Morning, and welcome to another episode. Last को सिर्फ एक दिन से छुट्टी से हम रहे हैं ना इसी के लाने सब लाइन नमस्ते फर्स्ट ऑफ़ ऑल यहाँ मेरो आज चाहे हम रो इनाई चाहे मेरो साथी संग स्कूल को साथी संग ऑन सा आई थिंक प्रीम मच होल दिन चाहे यही साथी संग ऑन सा ला द वेलकम टू सो मैन साची व्लॉग सागर सुवेदी हाम्रो स्कुलको ब्याचको हैन हामी पहिले देखि स्कुल सँगै पढेको सानै देखि हैन हो सानै देखि कति वर्ष भयो यार 20 वर्ष पछि 20 वर्ष पछि भेट भयो यार अनि केटोलाई चाहिँ मैले जोस एयरपोर्टमा भइरहेको एयरपोर्टमा भेटे थिए अंकल आन्टी आउँदै हुनुहुन्थ्यो उसको त्यतिखेर चाहिँ मैले भेटे थिएँ साथीले मलाई चिनेन तर दोस्तलाई मैले चिने त्यही भएर त्यहाँदेखि भेट भएपछि आज चाहिँ हाम्रो अब आज चाहिँ बिहान कति बज्यो बिहानको 6:30 बजे फोन गरेर ल जाम भन्छ है मान्छे सुतिरहेको छु आधा निन्द्रामा 8 बजेको स्केड्युललाई बिहान 6 बजे उठाएर अहिले चाहिँ हामी हिँड्दैछौँ सरर र अब कता गइन्छ कालिका नगरतिर आइएछ जोसिया अब हेर्दै जाउँ अब कुराकानी हुँदै थियो हाम्रो के कुरा हुँदै थियो अरे हाम्रो स्कुलको साथीहरूको होइन रमाइलो हुँदै थियो अनि कस्तो छ त अनि के हो यार अहिले यो मान्छे चाहिँ एकदम के भन्ने अब हामी त बाहिर गइहाल्यो अब हामी यसो यहाँ घुम्दैछौँ बुटोल तिलोतामार भैरव है यहीँ नजिकको ठाउँहरू आज भिजिट गर्ने प्लान छ भिजिट गर्ने प्लान छ यो मान्छे चाहिँ वान अफ द मोस्ट सक्सेसफुल बिजनेसम्यान भएको छ अहिले चाहिँ होइन तर हामी चाहिँ त्यही हो हाम्रो नजिक यहाँ भएको साथीहरूलाई पनि यसो बटुल नपऱ्यो ग्यादर गर्ने त्यही आजको प्लान आजको प्लान होइन धेरै छोटो मिठो होइन टाइम छैन हामीसँग है बिजनेसम्यान भएपछि बिजनेस ह्यान्डल गर्नुपर्छ मैले गर्दाखेरि फेरि उसको बिजनेसमा ह्याम्पर नहोस् अब म त फ्री म्यान हो होलिडेमा आएको फ्री म्यान हो म त हिजो दिनभरि सुतेँ बुढीलाई एयरपोर्ट छोड्न गएँ त्यहाँदेखि घर आएर सुतेँ म त दिनभरि आनन्दले सुतेँ अन्त ऊ चाहिँ बिजनेसम्यान हि ह्याज टु डु हिज जब होइन म चाहिँ फ्री आइ एम जस्ट स्लिपिङ एन्ड इटिङ दाल भात पावर 24 आवर त्यही भइरहेछ होइन ल अब बिस्तारै केटाहरूलाई फोन गर्दैछौँ भयो भने केटाहरूले फोन उठायो भने भेटाउँछ नत्र नै हामी दुईजना मात्रै हो दुईजना पहिलेदेखिको साथीहरू अब यसो हिँड्दै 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 मुनालले पनि पढेन आफू त मुनालमा पढेन होइन मुनाले त नमुना पढेको त्यसो होराइजनमा होइन हामी त होराइजनमा क्लास 6 भेट भएको 6 7 8 9 10 60 70 80 20 24 वर्ष भयो अरे एकअर्कालाई चिनेको हामीले आधा जीवन चिन्ने रहेछ ल हेर्दै गर्नु होला होपफुली माई वाइफ माई खेच वो बी वाचिङ दिस When I upload this on YouTube, ल ल हेर्दै हेर्दै अब हाम्रो सागर सुवेदीको हाउसिङ स्टेटतिर आयो सो बेसिकली छोटकरीमा भन्नुपर्दा जति पनि यो घरहरू छ त्यसको बिजनेस प्लटिङदेखि लिएर रियल इस्टेट हाउसिङहरू गराउने मान्छे यही हो दामी छ त्यहाँ ए पुरा ठुलै रहेछ त होइन यो डेढ कठा कति दूर हो 5 दूर ए यो होल थिङ यो होइन यो बााउन्ड्रीदेखि त्यो बााउन्ड्री 30 दूर हो 10 दूर भनेको यति हो 10 दूर भनेको यति हो हरियो मात्र रहेछ नि यसलाई 10 दूर भन्छ होइन यतिमा घर बन्ने रहेछ क्या यतिमा बन्ने त यहाँ 3 पिस हो क्या त्यो राम्रो राम्रो गर्दै रहेछ यार सागरले यार ह्याप्पी टु सी द्याट हिज बिजनेस इज फ्लोरिसिङ कसम है यतिको बिजनेस गरेपछि त दामी भइहाल्यो नि यहाँ के चाहियो होइन र ल हामीको बारी सर आज चस्मा ल्याउनु भुलेको छु मैले मेरोमा चस्मा भाँच्यो नि अस्ति यार गाउँ गएको यहाँ पनि हाम्रो टाइगर रिजोर्टको मान्छेहरू टाइगर रिजोर्टले भनेपछि एउटा घर कतिमा बिक्री भयो त यो एउटा 160 नट ब्याड होइन 160 त है 160 भनेपछि त
यदि मैले किन्नु पऱ्यो भने पछि सागरलाई कन्ट्याक्ट गरेँ नि। अरे जस्तो भने त्यस्तो बनाइन्छ 160 भन्दा थोरैमै 160 भन्दा थोरैमै भर पर्दो होइन। अर्थक्वेक प्रुफ मेन त त्यो हो क्या, चाहिँ नि आज भोलि ग्यारेन्टी हो अर्थक्वेक प्रुफ हो क्या। यो पनि आफूले बनाउँदै गरेको अहिले घरबाट बाहिर ननिस्किने अरे हाम्रो हाम्रो स्लोगन चाहिँ अरूको निक्लिने भन्छ हामीले गरेको हो आफ्नो यो तिनवटा नि गरिसकेर यो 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 त्यो पनि हो राम्रो छ दस्तुरमा यत्रो राम्रो हुन्छ अन्त होइन र ए तिनवटा बन्दै रहेछ बिक्री भइसक्यो होला यो पनि भइसकेछ यो तिनवटा पक्का डिट्याच यो त हाम्रो युकेमा के हाम्रो यसलाई चाहिँ डिट्याच हाउस भन्छ के। डिट्याच भनेको चाहिँ सिङ्गै आफ्नो घरको अनि छेउछेउमा चाहिँ छेउछेउमा नटाँसिएको के अनि सिङ्गै खडा हुन्छ नि घर त्यसलाई चाहिँ हामीले डिट्याच हाउस भन्छ होइन। अनि तिम्रो दुइटा घर तासेछ भने चाहिँ त्यसलाई सेमी डिट्याच भन्छ क्या। ल एउटा एउटा घरको हामी चाहिँ भ्यू हेर्न जाँदैछौँ है त। ओहो जाने बित्तिकै लिभिङ रुम होला यो होइन किचन हल डाइनिङ हल गेस्ट रुम गेस्ट रुम कतिवटा रुम हुन्छ फाइभ रुम्स होइन फाइभ बिएच फाइभ बेडरुम हाउसेस हाम्रो ग्लास आउँछ उता पश्चिममा चाहिँ यो पूर्व मोडामा चाहिँ ग्लास आउँदैन पश्चिम फर्केछ नि ग्लास आउँछ माथिपट्टि यो पूर्व मोडा हो पूर्व फर्केको यता पूर्व पऱ्यो नि त बाह्र बजेपछि घाम लाग्दैन क्या प्रब्लम छैन पश्चिममा चाहिँ घाम लाग्छ ग्लास आउँछ यहाँ जाडोमा चाहिँ एकदम मजा आउँछ यहाँ चिसो हुन्छ है यो बरनामा बसेर चाहिँ पार्टी गर्नु रमाइलो रहेछ यार घर त चिटिक्कै राम्रो लाग्यो तर के गर्ने तिम्रो बेडरुम वान बेडरुम सेपरेट एन्ड सावर टु बेडरुम ओ अट्याच नेपालमा यस्तो दामी बनेको अनि यो चाहिँ अर्को घर होला आफूले बनाउँदै गरेको पश्चिम मोडा भएको कलर पनि राम्रै सिलेक्सन हाने रहेछ आफूहरूले त्यो यो फ्लोरमा तिनवटा टोइलेट छ तिनटै एट्याच छ त्यो गर्दाखेरि रुम अलिक सानो भएको भएर एउटा एट्याच चाहिँ हामीले घटाइदिएछौँ कि कोही बाहिर छ फेरि होइन सत्तो घुम्यो छटयो आमा लुक एट द भ्यू ऊ नभन्दै देखिसक्यो र नि इफ यु क्यान सी इन द क्यामेरा भयो क्लियर भयो धेरै नै देयर इज द हिमाल देयर राइट देयर ओ नॉट क्वाइट देयर राइट देयर दामी यार यति भएपछि त केही थप्नु पनि परेन होइन र इफ यु क्यान सी थ्रु द सनलाइट तर प्लान चाहिँ सागरले भनेअनुसार कति थियो अरे दोस्रो चाहिँ अब भनेअनुसार चाहिँ जस सयवटा घर गराउने प्लान रहेछ यहाँ एउटा चाहिँ मेरो बर्थडेमा फ्री दिने अरे मलाई बर्थडे गिफ्ट दिने अरे हेर्दै लाउरे भन्ने मात्रै हो हेर्दै त्यो भन्ने मात्रै हो क्या लाउरे लाउरे भन्नै मात्र है यहाँ दुई तिन हप्ता जङ्गल जाँदा टेन्सन हुन्छ घरमा बसेर आफूहरू जस्तो घरमा बसेर मजाले गर्न सक्ने भए त होइन तर जस 50% डिस्काउन्ट जति दिन्छ अरे सागरले मलाई ल अहिले चाहिँ हामी सागरको घराना कटेज एन्ड रेस्टुरेन्टमा आयौँ हि इज एनदर साइड बिजनेस द्याट हि डज अहिले चाहिँ यहाँ अर्को खोलेको रहेछ रमाइलो गरेछ है आनन्द रहेछ नि त मर्निङ मर्निङ छैन ल सागर ल बिहानको मर्निङ ल चेस ठोक्का पानी ठोक्काइदिउँ होइन बिहान बिहान उठाइहाल्यो यहाँको 10 बजेपछि प्रेसर हुन्छ कि आफूलाई जस्तो हाम्रो टाइम हो कि जस्तो भन्छ नि मान्छेले उता नि त्यही हो 8-9 बजेपछि आफ्नो टाइम राति भन्छ नि त्यस्तो यहाँ बिहान राति त्यस्तो किसान गर्न नहोलिँदै जाने स्टाफ लग्यो किसान ननहोलिँदै जाने खटक सेन्सिटिभिटी हुन्छ होइन कति कुराहरू कन्फिडेन्सियल हुन्छ त्यहाँ होइन यहाँ सागरसँग छु म अहिले रमाइलो भइरहेको छ
अब अरूले जस्तो गम गम खाँदै बसिन्न, हामी खाने मान्छे नि परेन। एकछिन भेटघाट गर्ने हो, रमाइलो गर्ने हो। बिहान छ, आँखा पनि सुन्ने छ। सागरले बिहानै 6 बजी फोन गरेर उठायो, फ्रेस पनि राम्रोसँग हुन पाएन, जरा जुरुक उठे, ल कहाँ हो भने के हो 8 बजी भनेको मान्छे त्यो बिना नपुगेर कि रात 2 बजी सुत्यो नि म त भाइ नमस्ते महाराजा हेरेर अब बिहानको एक लेमन टी चुस्कीसँग हाम्रो दिनको सुरुवात मैले पहिला पहिला झोरले गेफ मुझे सागरले चाहिँ जस राम्रो गर्दैछ चिल्ला यार सागरले धेरै बसिरहेको भयो बिहान बिहानै फोन गरेको अलिकति दुःख लागेको चाहिँ बिहानै फोन गरेको होइन म चाहिँ लेट बिहान उठ्ने मान्छे होइन कि म होइन यो दिउँसो घाम अझै चर्किन्छ भनेर तपाईँले मेन चाहिँ मेरो चाहिँ गाडी प्रब्लम छ नि त्यसले गर्दाखेरि बिहानको टाइम गरेको नत्र 3:09 बजे भनेर कल गरेको थिएँ तर हामीले यहाँ के दुबई साउदी जस्तो के दिउँसोमा त गर्नुहुन्छ नि सकिन्न नि त होइन कि बिहान कि साँझ बनाउनु पर्ने कि मार्केटहरू होइन अनि घुम्ने ठाउँहरू जस्तो के साँझ लागेपछि चाहिँ बजार अलिक लामोसम्म खुलाइदिने जस्तो अहिले अब भनौँ न गाडीको सोरुमहरू एकतिर बजारहरू एकतिर फ्यान्सी दोकानहरू एकतिर त्यस्तो हुँदैछ क्या अब होटेल लाइन रेस्टुरेन्ट लाइन एकतिर त्यस्तो भए लामी हुन्छ आफै अब यस्तो सरकारले गर्दैन अब मान्छेहरूबाट हुनलाई चाहिँ एकछिन टाइम लाग्छ नि त त्यस्तो हामी नै हो गर्ने जस्तो यही प्लानिङ पनि त अब खास त यस्तो त सरकारले गर्नुपर्ने होइन अब हामीले चाहिँ गरेको छैन अब फेरि हामीलाई सरकारको तर्फबाट केही सुविधै छैन उल्टा दुःख दिन्छ चित्ताघाट गर्दा बेच्दा ट्याक्सको यताउति कलमहरू दिइरहेको छ देखाउनु परिहाल्यो मजाले हाम्रो त यहाँ अब बाटो साटो खाले पर्सनल गयो नि त खालि वेलकम ब्याक अब चिया पिन भयो सानो प्राइभेट पर्सनल कन्भर्सेसन होइन सबै त के राख्ने र भनेर अब सागरले हामीलाई कहाँ लाँदैछ त आज बिजनेसम्यान बिजनेसम्यानले केटाहरूलाई फोन गर्दैछ फोन लागेको छैन कि केटाहरूलाई भेटौँ सकेसम्म आज भ्याएर सकाइदिउँ भनेको केटाहरूलाई भेटेर दादा होइन त्यही छपिए भन्दै थियो कि बहिनी तर अब मेरो त बुढी र छोराछोरी सबै फर्किसक्यो त्यही त उनीहरू गर्मी गर्मी खानु नसक्यो भएर ब्याक टु काठमाडौँ काठमाडौँको घर छ नि त उनीहरूको मामाइजूको स्थान जाउँलाखेरि लगनखेर मेरो ससुराले त्यही पाटन त हो नि हो र पाटन नै हो पाटन त त्यही न हिँडेको डिस्टेन्स वकिङ डिस्टेन्स हो नि महालक्ष्मी स्थान छ नि अहिले चाहिँ हामीलाई चाहिँ सागरले मल हामी सागर र म चाहिँ होइन अहिले चाहिँ पवन मिष्ठान भण्डार बुटवल ए भैरवाको भैरवाको पवन मिष्ठान भण्डारमा लिएर त्यही आजको जोड्नी चाहिँ पिँढी म सागरसँगै हुन्छ साथी र म अब धेरै पछि भेट भएको छुट्टी अर्को ल्याउनु पर्ने क्या मेरो सिग्नल यस्तो गर्नुपर्छ कहिले यता केही छैन त्यो रोप्ने बेला आएछ सागर तिम्रो पनि यहाँ रोप्ने बेला आएछ मेरो नि हेर न यहाँ ठिक छ त्यो जेरी चाहिँ टाक्क चलाउनु जेरी खाने भयो अप्ठ्यारो लाग्छ होला यसो भिडियो गर्दा आफूलाई एकजना मेरो साथी म 1 महिना आफूसँग हिँडेको हिँडेको नै बारी पर्ने अहिले एकछिन नै परिसक्यो सुरुमा के बोलाम के बोलाम के कसले हेरेछ अलि अगाडि गएर बोल्नु पर्ने अर्को चाहिँ स्टिक मेरोसँग यो पनि थियो कि मजाले बोलेको सुनिँदै नि त अब आइड कस्तो आउँछ भोइस है पङ्खाको आवाज छ क्राउडको आवाज छ नि त मैले चाहिँ यो राखेको छु नि त यो गर्दा चाहिँ मेरो बोलेको सुनेछ भने थाहा हुन्छ कि ए लेफ्ट एन्ड राइट कम्बिनेसन त्यही त तर अब हामी केही बोलेनौँ भने पनि चलिरहेको छ कि त्यही भएर मलाई चाहिँ थाहा छैन कस्तो भोइस आउँछ भने ल एकछिनमा खाने भोइस द्याट्स इट ल मैले सुरु गरेँ है ल माइट ल सुरु कसैले पेट नदुखाएको हाम्रो त खाना दामी हुन्छ ल आजदेखि खाने आज खाना पनि फिनिस खायो आज दुईजनाले भने चार प्लेट खायो
मसला चिया छ मसला चिया छ कि छैन न ठिकै छ अब त अर्कोमा जाँदा होइन अर्कोमा जाँदा बिल ल्याइदिनुहोस् उसले अलिकति थोरै खायो मैले चाहिँ धेरै खाएँ घाम पनि चर्किने लायो भैरवको गर्मी यस्तै हुने रहेछ हौ भैरवमा आउने बित्तिकै अर्कै गर्मी हुने क्या होइन अब चाहिँ साथीसँग कहाँ कहाँ गइन्छ भरे पछि लास्टमा चाहिँ म एउटा लिङ्क पनि हालिदिन्छु यो मान्छेको नम्बर पनि हालिदिन्छु घर जग्गा यताउता गर्नु छ भने होइन अलिकति भए पनि हुन त सबले चिनेछ नचिनेको होइन होइन यो मान्छेलाई नचिन्ने को छ र नचिनेकाले चाहिँ चिनोस् भनेर क्या होइन चिन्ने त धेरै छन् नचिन्ने छुटेको एउटा दुइटा छ भने चाहिँ चिनोस् भनेर चाहिँ अहिले लिङ्कमा हालिदिन्छु नम्बर पनि हालिदिन्छु सो बेसिकली पछि रियल इस्टेटमा घर बेच्न छ अथवा नयाँ बनाउनु छ भने चाहिँ भैरवा बुटोल होइन इभन काठमाडौँतिर पनि जाँदैछ नि त अहिले त है एकदम काठमाडौँमा पनि सबै अपार्टमेन्ट फ्ल्याट के चाहियो सब हाउसिङको घरहरू सागरसँग कुरा गर्दा हुन्छ उसको नम्बर मैले आफ्नो पनि अरूको पनि हुन्छ क्या हामी नयाँ भाइले पनि आफ्नो नम्बर तिम्रो नम्बर हाल्दा फरक त पर्दैन केही फरक पर्दैन के फरक पर्दैन बिजनेसलाई प्रमोट गर्ने कुरा त भने मान्छे थोरै मान्छेले हेरे पनि होइन थोरै मान्छेले हेरेर नि थाहा पाइ त हिँड्दा हिँड्दै बिजनेसको कुरा यार कस यो मान्छे एकदमै बिजी रहेछ सागर तिमी त साह्रै बिजी म्यान रहेछ यार हिँड्दा हिँड्दै गाडी रोकेर बाटोमै गाडी रोकेर कुरा गर्ने कति कति साह्रो बिजी हो यार सोचना यति साह्रो बिजनेस भन्दा म त फिट हुन्थ्यो त यहाँ यति साह्रो म बिजी भएको त म त उति धेरै फिट हुन्थ्यो होला ठिकै छ कसको हो र ल हाम्रो सागरको कान्छा मामा पनि अगाडि हुनुहुन्छ अहिले बोका पनि हेरेर आइयो होइन ल वेलकम छ कान्छा मामा हजुरलाई पनि छैन अहिले ल यता हेर्नुहोस् ल हजुरलाई नि वेलकम छ यहाँ दुईजना बिजनेसम्यानहरू आज प्रिटी मच यो भ्लगको टाइटलै सागर द बिजनेसम्यान भनेर राख्नु पर्छ यस्तो गर्मीमा नि यति हिँडेछ यो मान्छे बिहानदेखि म कति घन्टा 3 घन्टा भयो होला सागरसँग हिँडेको मामा 3 घन्टामा धन्नै 24 फोन कल त आयो होला यस्तो बिजी मान्छे हेर्दा हेर्दा चाहिँ हामी अहिले एक्स्ट्राटेक हाम्रो बुटवलको एक्स्ट्राटेक ओभल स्टेडियममा यसको लेआउट चाहिँ यस्तो छ कि पछि होइन लेआउट यस्तो गराउने छ कि जति टिभीमा देखिन्थ्यो नि त्यो मजाले कि दुबोहरू भएको अहिले अहिले चाहिँ अलि नकाटेको रहेछ क्या हजुर स्टेडियम त ठुलै भयो यत्तिको त धेरै राम्रो होइन फ्युचर चाहिँ यो छ चाहिँ शक्ति दाईलाई भेट्न पाइएन शक्ति दाईलाई भेट्न पाइएन तर हामी चाहिँ एक्स्ट्राटेक ग्राउन्डमा छौँ लिटरली मेन पिच राम्रो रहेछ ठुलो रहेछ जस एकदम राम्रो छ यहाँ हाम्रो कान्छा मामा र मेरो सागर साथी सागरको मामालाई लिएर आउँदैछ लिएर आएको है यसो हेरौँ न ग्राउन्ड आएको बेला नेपालमा छुट्टी आउने कहिले नेपालको ग्राउन्डै हेर्न नपाउने कि फर्स्ट टाइम राम्रो रहेछ तालु भिजाउ ल देखाउ देख गर्मीमा तालु भिजाउनु पऱ्यो होइन यो लिएर किन्नुहुन्छ क्या मामा तपाईँले नि यो अब गरिमा त छोराछोरी नुहाउँछ नि मजाले यस्तो एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्ड यसलाई चाहिँ एक्स्ट्राटेक ओभल इन्टरनेसनल क्रिकेट ग्राउन्ड भन्छ नेपालको अर्को भैरवामा हुने एउटा अर्को ग्राउन्ड एउटा लुम्बिनीमा छ कि भैरवा कि एउटा चाहिँ भैरवामा छ
यो चाहिँ यताको अलुमिनियम होइन भैरवमा चाहिँ हामीले सिलेक्सन गर्न जान्थ्यौँ कि क्रिकेटको त्यहाँ जान्थ्यौँ जोस् ल रमाइलो भयो सागरसँग आज बिताइरहेको छ टाइम मजाको सागरले चाहिँ के अरे बुढी चाहिँ अहिले काठमाडौँ गएको थियो अनि हेर्छ न होला अहिले यो भिडियो अपलोड भएपछि अन्यथा केही नसोच्नु है म चाहिँ यहाँ साथीहरूसँग यो ग्राउन्डको बारेमा विषय हेर्न आएको हो कि मेन चाहिँ अभियसली आइ एम मिसिङ युज मुआब्जा गर्न आएको आएर फेरि भेटिहालिन्छ होइन ल अहिले चाहिँ यति नै है राम्रो छ ग्राउन्ड सी यु लुक गुड अब विप गोइन वी कैन गो टू नेक्स्ट स्टप लेट्स सी व्हाट्स गोना बी द नेक्स्ट स्टप है त कति भयो अब 11 12 भन्दा लायो 11 12 11 भन्दा 12 भन्दा लायो गर्मी सुरु भयो एकछिनमा चाहिँ अब सागरको पनि बिजनेस सुरु हुन्छ च्यातिनु पर्छ अहिले एकछिनमा च्यातिने बेला भयो च्यातिने बेला हुन्ला होइन अब होइन नच्यातिहाल्नु जोस् घुमेर रमाइलो लाग्यो यार थ्याङ्क यू यार यताउता होइन आफ्नो बिजी स्केड्युललाई यहाँ फ्री टाइम बनाएर घुमाउनु ल्याएकोमा दामी र यो गाडीको चाहिँ एसी चाहिँ बनाउनु पर्ने भयो अब भेट्दाखेरि चाहिँ अर्को गाडी आउँछ भेट्दाखेरि त अर्को आउला नि गाडी होइन यस्तो बिजी म्यानको त जति पनि हुन्छ प्रब्लमै हुँदैन गाडी भन्ने कुरा ल्याक्टोको कुरा पनि भयो स्कुल दिनको स्कुल डेजमा कस्तो हुन्थ्यो नि अनि मैले भनेको थिएन कि यिनीहरूको चाहिँ एउटा के अरे स्विट दोकान पसल थियो नि त होइन के पसल अरे मिठाई गणेश मिष्ठान भण्डार थियो नि त मिष्ठान भण्डार हो कि त्यही त्यहाँ चाहिँ खाइन्थ्यो कि क्रिकेट खेल्ने दिउँसोभरि पैसा नहुने उसको घर उसको रेस्टुरेन्टमा जाने खाने अनि पैसा चाहिँ स्कुल गएर तिर्ने कि त्यहाँदेखिको साथी कि हामीले जस त्यस्तै यहाँदेखि चिनेको एक्कासी भेट्दा खुसी लाग्यो अब उसको पनि आफ्नै काम छ मेरो पनि अर्को यता पाहुना खाना जाने पर्ने प्लान छ होइन अब नेक्स्ट टाइम चाहिँ जस आयो भने होपफुली इफ द प्लान वर्क्स आई विल बी ब्याक इन नेक्स्ट 4 मन्थ्स इफ इट डज देन डेफिनेटली भेट भइहाल्छ होइन फेरि भेट भइहाल्छ त्यसपछि कायम हाम्रो अहिले तिलोतामा ड्राइभर गर्नु पर्ने किसनको घरको एरिया अगाडिबाट ए किसन गुरुङ अरू केटाहरू सबको याद आउँछ हेर न अहिले त केटाहरू कहाँ कहाँ छन् यहाँ जसी केटा यहाँ यही हो ड्राइभ एन्ड उहाँ गरेको भए त फाइन हाल्थे हो यहाँ चाहिँ लागेको छैन उहाँ त फोन छुनै पाइन उहाँ त फोन छुनु पाइन्न नि यहाँ यसरी फोन राख्ने हो बिल्ट इन स्पिकर हुन्छ नि त त्यत्तिकै बोल्ने यहाँ त फरक पर्दैन रमाइलो छ मैले बाटो हेरिदिइहालेछु स्टेयरिङ उसले समाते छ भइहाल्यो अब यसरी हामी चाहिँ बुटोल फर्किँदैछौँ भैरवा घुम्यौँ एक्स्ट्रा टेक घुम्यौँ हाउसिङ हेऱ्यौँ सागरको प्रगति हेऱ्यौँ प्लटिङहरू हेऱ्यौँ राम्रो भयो आज प्रोडक्टिभै भयो बाँकी कुरा त सबै कुरा खुलाउनु मिल्दैन तर भेरी प्रोडक्टिभ चाहिँ मैले पनि धेरै कुरा सिकेँ सागरबाट आज कसरी गर्छ कसरी चलाउँछ भनेर होइन सजिलो नरहेछ सोचे जस्तो सजिलो चाहिँ नरहेछ भन्ने चाहिँ थाहा भयो आज चाहिँ गर्दैन कि साथीहरू छ साथीहरू भएपछि सहयोग भइहाल्छ होइन गर्न लगायो भने आँट गऱ्यो भने चाहिँ साथीहरू त्यही हो साथीभाइहरू भनेको त्यही हो कि सबै कुरा सजिलो हुन्छ सजिलो हुन्छ कि चिन्ने जानेको साथीभाइहरू त्यही माथि स्कुलको फ्रेन्ड भनेको जस्तो ट्रस्ट त 100% नै हुने भयो ल अब नेक्स्ट ब्लगतिर कुरा गरौँला अहिलेलाई चाहिँ यत्तिकै रोकौँ पसिना खाम भोलि नै मनाऊ चस्मा अस्ति गाउँ जाँदाखेरि भाँच्यो कि मेरो त्यही भएर अहिले चाहिँ सागरको रेकमेन्डेसनमा हाम्रो अलिकति धेरै छैन मेरो स्टिक चाहिँ मैले भुलेँ कि त्यही भएर फोनले गरिरहेको छु सो या अहिले चाहिँ बहिनीले मलाई अब गोर्खा मेड इन गोर्खा होला गोर्खालाई गोर्खा ब्रान्ड अच्छा किनिहालौँ भेरी जेन्युइन इज जेन्युइन होइन बहिनी इज जेन्युइन नेपालको प्रडक्टलाई त अफकोर्स आई अलवेज सपोर्ट लाइक प्रिभियसली म जहिले पहिल्यै भन्छु कि नेपालीज ब्रान्ड त आई अलवेज बिन सपोर्ट होइन कस्तो देखेको छ लगाऊ लगाऊ
ठिक छ त अनि सोन रहेछ त किनिहाल म यो पनि किनिदेऊ यो ठिक छ रहेछ ल थ्याङ्क यू त्यसको लागि गिफ्टको लागि धन्यवाद ल झिकम अब चिल्लो पारौँ त्यहाँ नुन नुन कति छ त्यहाँ नुन चर्को भइसक्यो यहाँ यस्तै छ हजुर हामी अहिले भान्जासँग नयाँ गाउँ जाँदैछौँ अलिकति यस्तो गरेर खिच्न मिल्दैन कि यस्तो गरेर खिच्न मिल्दैन दिस इज माई यङ भान्जा अगाडि अलि नजिक गरेर खिच्न मिल्दैन है स्कुटीमा जाँदैछौँ एउटा हात चाहिँ पछाडि समात्दैछु मैले अनि इफ यु क्यान हियर मी अनि पर्फेक्ट नयाँ गाउँ हेडिङ टु नयाँ गाउँ लिटरली जस्ट अरे तिनौ खोला अलिक नोइजी भएको छ होला बट अगेन सुन्नेले सुनेछ नसुन्नेले सुने छैन बट इट्स भेरी नोइजी एट द मोमेन्ट आई डोन्ट नो इफ यू क्यान हियर मी अब यो तिनौ खोला कटेर नयाँ गाउँ जाँदैछौँ हामी युवराजको घर द इन्डियन गोर्खा राइड रेजिमेन्ट हाम्रो युवराज दाईकोमा है त ल आइपुग्यो फाइनली हाम्रो कलर साजन गुरुजीको घर जन्मदेखिको साथी हाम्रो त एउटै माउल मेरो माउल मेरो दाई युवराज इन्डियन कति जिआर अरे 5/3 जिआर कलर साजन गुरुजी कलर साजन गुरुजीलाई धेरै त ल्याइसकेन त्यही पनि थोरै सामु पावर मात्रै ल्याइदिएको साथी भने जङ्गल जाँदाखेरि टी सर्ट बनाएको थियौँ कि एक्साइज एक्सपिडिसनको कि त्यो चाहिँ ब्रान्ड छ ग्रिनमा छ होपफुली तिमीले उता गरेर लगाउँछ होला होइन जङ्गल एभिएसनले यस्तै मेरो जुङ्गा छ क्या त्यहाँ एभ्री इन्डिभिजुअलको डिफ्रेन्ट फेस छ अनि मेरो चाहिँ जुङ्गा बनाएको थिएँ एन्ड आई लाइक टु प्रेजेन्ट टु हिम तिमी पनि पालो के मेरो पनि त्यस्तै थियो सुरुमा सुरुमा त्यस्तै हो अलिक लामो लामो भएपछि फर्किन ला मजा अँ यस्तो आउँछ क्या त्यसलाई चाहिँ ऊ के त्यो जुङ्गाको बियर्ड क्रिम हुन्छ नि त्यसले मसार्नुपर्छ मैले त्यही गर्छु नि मैले बियर्ड क्रिम लगाएन भने मेरो पनि यस्तो हुन्छ क्रिम लगाएर यस्तो गराएको थियो पाल्ना कलर साबुन भयो त पाल्न पऱ्यो नि भान्जाको त आइसक्यो त्यहाँ हेरेर लैन भान्जा जाम लेट्स गो इन एन्ड लेट्स डाइन इन एक्सपिरियन्स मान्छे भएपछि रक्सी जसरी पनि फोडिन्छ अरे के एक्सपिरियन्स विस्की खानामा एक्सपिरियन्स भएकै हो दिदी म पहिला ल ल ल अब म त खान्न यहाँ बियर पनि खान्न यहाँ म रक्सी डेडले खानुभएछ मेरो पालि जुन दिन डेडले रक्सी छोड्नुहुन्छ नि त्यो दिन म स्टार्ट गर्छु मैले भने जुन दिन मेरो बाबाले रक्सी छोड्नुहुन्छ त्यो दिन चाहिँ म स्टार्ट गर्छु भनेको क्या ओके हेरौँ हेरौँ ल अनि यसो गर्दै खुन निकाल्दै माउली चाहिँ आइयो हामी अब माउलीमा आज तिजको दर हाम्रो भान्जा हो घट्टो परेर बसिरहेको छ भान्जाले बेसी खाने हो बेसी खाने हो भान्जा अब माउली माउल तिजोको आज तिज दिन हो तिजो र आज ल ल खाम खाम मम्मी हाम्रो माउल होइन यसलाई माउलै मान्नु पऱ्यो है गाउँको त गइएन सुरु गरौँ है त अब चट्ट लगाएर अब आजको परिकार हरिप दामी दिदी थ्याङ्क यू यति मिठो त
यसको साथमा मेकडोनल्डको मेकडोनल्डको चुस्की दामी ल आज त एक बोटलै भ्याउँछु क्या मैले युवराज होल बोटलै भ्याउँछु मैले धेरै खाइयो है आधी बनाइसक्यो यार खाँदा खाँदा यार मेकडाओ दामी रहेछ जोस के कसो कस्तो थियो युवराज खाने खाएनौ त तिमीले त कन्ट्रोलमा कन्ट्रोलमा खाएँ युवराज हाम्रो कति वर्ष भेट भयो साँच्चै हाम्रो भयो है छ वर्ष पनि भयो छ वर्ष हो लास्ट टाइम गाउँ गर्थ्यो नि तिनीहरू होइन छ वर्ष त भर्खर बुना जानुभन्दा अगाडि पहिलो वर्ष आउनुभयो कस्तो थियो रक्सी मम्मीलाई नि रक्सी कस्तो लाग्यो यो चाहिँ स्पेसल रक्सी हो कि बस होइन दामी मेक डाबो कस्तो हुन्छ नि यो चाहिँ आर्मीको मात्र होइन पाउन पाउँछ बाहिर पनि तर आई थिङ्क यसको चाहिँ सेप डिफ्रेन्ट हुन्छ मिले दिस इज ओन्ली ब्रान्ड नेम अफ ट्रेड अब खाना चाहिँ पोखरेल कफी एन्ड लस्सीमा अब फाइनल्ली इन द इभिनिङ है आज इभिनिङमा लास्ट अब सागरसँग एन्डिङ एन्ड पार्ट खाइन्छ ड्रिङ्क्स गरिन्छ हो नि सुकुरी खानु खाइदिनु सेक्वा चाहिँ मिठो लाग्छ कि जोस ट्याक्सीमा सेक्वा नै खानु पर्ला भर्खर चाहिँ लस्सी बुटोल ट्राफिक चोकमा त्यसपछि सुकुटी एक्सनमा ए सेक्वा चाहिँ लस्सी फर्स्ट बुटोलको नर्मल लस्सी विथ केरा मिक्सचर के अरे हाम्रो अलि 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 अगाडि आएर हामी चाहिँ अहिले बाटोको बाटोमा बसेको अवस्था भइरहेको छ सागरले अब आइएमई पे गर्ने अरे आज कति होला टायर बनाउनु है के को मासु अरे यो भैँसीको हेलो राँगाको हो नि यो राँगाको अलिक मजाले बनाइदिनु है धेरै भयो नखाएको फेरि पेटले नसहला भनेर भाइले यहाँ उयो आएको भाइले यहीँ राम्रो हुन्छ दिदीकोमा भन्दै थियो कि त्यही भएर नागाको सेक होइन सुकुट के भन्नुहुन्छ र यो सेक्वा सेक्वा यहाँ सेक्वा बुटोलको स्पेसल के अरे हो सुकु होइन सेक्वा ट्राफिक चोक सेन्टरको छेउमा दिदीको स्पेसल छाट बखाइयो ल लास्ट पिस त्यसपछि हामी डिसमिस लास्ट खाइदिउँ यो खान्छौ यो खान्छु भयो तिमीलाई बस्नु मनपर्छ ल मेट चेस लास्ट पिस अब चाहिँ डिस दामी ल आज दिउँसो पनि सागरसँग घुम्यो त्यसपछि हामी काममा गयो मान्छे होइन अब आफ्नो बिजनेस म चाहिँ मेरो दाइकोमा गएँ दाइकोमा नि गर्मी यार लास्टै गर्मी त्यहाँ पनि हो कहाँ अरे नयाँ गाउँ हो कि भन्ने अब लास्टै गर्मी जस दाइको पनि एसी रहेछ धन्न दाइकोमा एसीमा बस्छ अब तिमीलाई अर्कोचोटि आउँदा मैले अनुभव थुनेर हिँडाल्छु गाडी त्यस्तै भयो
मलाई पनि अलि अप्ठ्यारो लाग्यो। अप्ठ्यारो त साथीलाई के मान्ने हो, के हो के अप्ठ्यारो मान्ने, केही अप्ठ्यारो छैन, निन्द्रा कस्तो मजा आयो। होइन घरमा त त्यही चाहिन्छ, त्यो गाडी चाहिँ मलाई साह्रै अब मैले भोलिबाट चाहिँ भोलि शनिबार भयो क्या, त्यति हो आइतबार जानुपर्ने भयो नेपाल बुटो सोमपालको के हो आएन, सोमपाल भाइ आज अलिक बिजी हुन्छ, आज बिजी म्यासेज रिप्लाई आएको छैन, सो आई थिङ्क ऊ अलिकति बिजी छ होला, ठिकै छ, ऊ आफ्नै फ्यामिलीसँग बिजी छ, अलिक बिजी हो, गुप्तामा डिनर प्लान छ आज, गुप्तामा टेक वे लिएर जान्छु मैले, अहिले मम्मीलाई फोन गर्छु, हिँडी लिएर आउँछु भन्नु पर्ला, यो खाएर होइन आज लाइक यहाँको भिडियो चाहिँ आजको भिडियो यहीँ एन्डिङ यहीँ आएर अन्त्य गरौँ है, अब यत्तिकै अन्त्य आगो देखाएर आगो दिएर अन्त्य गर्नु पऱ्यो ल, थ्याङ्क यू, अलिअलि भ्युज बढेकै छ तर थ्याङ्क यू फर युर सपोर्ट एन्ड युर लभ, अनि हेरिदिनु होला रिजन थाहा हुँदाहुँदै पनि हेरिदिनु भएकोमा धन्यवाद, ल आजलाई बन्द, भोलिदेखि होलिडे मनाउने, अब अबदेखि होलिडे मनाउने त, सी यू, बाई बाई।